अभियान त साथीहरूले गरिरहेका छन्। तपाईँलाई कार्यक्रममा स्वागत छ विमल पन्तजी, नमस्कार। धन्यवाद, नमस्कार। र हामी आज इन्टरनेसनल डिस्कसमा छौँ र विमल पन्तजी उपस्थित भइसक्नु भएको छ। विमल पन्तजी, हाम्रो टिम नेपालले सुरुबाटै अत्यन्तै आक्रामक तरिकाले काम गरिरहेको छ। म तपाईँहरूलाई सलाम गर्न चाहन्छु प्रवासबाट, धेरैले हेरिराख्नु भएको छ, कस्तो छ अवस्था नेपालको? अवस्था कस्तो छ भने, जति राज्यले ध्यान दिएको भए यति भयावह अवस्था आउँदैन थियो। नेपाल सरकारको नीति कार्यक्रम यति फितलो छ र जति शासकहरू छन् यी शासकै होइनन्, यिनीहरू जति पदमा बसेका छन् यिनीहरू नागरिकको लागि राज्यको प्रति र राष्ट्र र राष्ट्रिय र नेपाल र नेपाली प्रति उत्तरदायित्व क्षमतावान गर्न सक्ने नेपालमा कुनै पनि एउटा नेताको जन्म भएको छैन, अहिलेसम्म मैले देखेको छैन। जति सत्तामा पुग्नु भएको छ, एउटा सानो कन्सेप्ट पनि छैन उहाँसँग। उहाँहरू सत्ताको लागि झगडा गर्न मात्रै जान्नुहुन्छ। जसरी भारतमा चरम कोभिडको त्रास हुने बित्तिकै हामी जस्तो सामान्य एउटा व्यक्तिहरूले सयौँ सिलिन्डर जम्मा गरेर राख्न सफल भयौँ र त्यो सफलता नै नेपाल प्रहरीले लाई हामीले सूचना दियौँ र नेपाल प्रहरीले देशैभरिबाट 50-60 हजार सिलिन्डर कलेक्सन गरेर दिन सफल भयो। यानि कि म के भन्दैछु भने, यो देशमा सच्चा हृदयदेखि नै नागरिकप्रति उत्तरदायित्व भएको र गरिब अशक्तप्रति उत्तरदायित्व भएको भिजन भएको नेताको कमी भएको भएर मात्र आज कोभिडले धेरै नेपालीहरूले ज्यान गुमाएका छन्। यो गुमाएको चाहिँ जिम्मेवार भनेको नेपाल सरकारको नेतृत्वले लिन जरुरी छ। र जस्तो हाम्रो टिम नेपालले सुरुदेखि नै आक्रामक तरिकाले काम गरिरहेको छ, मैले अघि पनि भने, र पछिल्लो समयमा जो जति पनि काम भइरहेका छन् त्यो हामीले सबैले देखेकै छ, संलग्न नै छ, होइन? र कतिको चाहिँ यो असहज एकदमै चाहिँ जटिल परिस्थितिमा मान्छेलाई जीव ज्यान जोगाउन गाह्रो छ, होइन? तर तपाईँहरू फिल्डमा हुनुहुन्छ, यो यस्तो अवस्था छ कि आफ्नै हामीले घर होम आइसोलेसनमा बसेको बिरामीहरूलाई अक्सिजन घरमा लिएर जाँदाखेरि आफन्तले नै अक्सिजनको सिलिन्डरको रेगुलेटर चेन्ज नगर्दाखेरि हामी आफै नै र लगायत हाम्रो टिमका सदस्यहरू सबैजनाले गएर मास्क लगाएर पिपी लगाएर चेन्ज गरेको अवस्था छ। जबकि आफन्तले नै त्यो अक्सिजनको रेगुलेटर चेन्ज नगरिदिएर जुन सिलिन्डर साट्ने बेलामा अवस्थामा हामी अवरात्र खटिएको छ र 24 घन्टा अक्सिजनको लागि। तर हामी के भन्छौँ भने, दैनिक 4000-5000 हामीलाई केसहरू आउँछन्। त्यसमा पनि हामीले भनेको जम्मा 20-25 जनालाई अति आवश्यक भएका, जसले सिलिन्डरको पैसा डिपोजिट राख्न सक्दैन, जसले अक्सिजनको पैसा तिर्न सक्दैन, जसले गाडी भाडा तिर्न सक्दैन, विपन्न परिवार, जसले हस्पिटलमा उपचार पाउन नसकेर प्राण नजाओस् भनेर अति विपन्न परिवारको लागि आज सुरु काठमाडौँबाट हामीले सुरु गरेका थियौँ। आज गर्व छ, देशभरिका साथीहरूले आफ्नो ठाउँबाट काम सुरु गर्दा दैनिक 500-800 वटा फ्रीमा सिलिन्डर वितरण गरिराख्नु भएको छ। सम्पूर्ण मलाई चिन्नु हुने नहुने सम्पूर्ण साथीहरूलाई म हाम्रो टिम नेपालको तर्फबाट हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। या कि आज धेरै नेपालीको ज्यान बचाउन हामी जस्तै काम गरेको स्वतन्त्र युवाहरूले सशक्त रूपमा मेचीदेखि महाकालीसम्म काम गर्नुभएकोमा 10 औँला जोडेर सम्पूर्णमा हार्दिक नमन व्यक्त गर्छु। दर्शकमान बाबु, हामी ओएस नेपाल इन्टरनेसनल डिस्कसमा छौँ, सिधा लाइभ जापानको टोकियोबाट प्रसारण गरिरहेका छौँ। र हामीसँग अहिले हाम्रो टिम नेपालका केन्द्रीय अध्यक्ष र सामाजिक अभियन्ता, सशक्त रूपले योद्धाको रूपमा अहिले काठमाडौँका हरेक गल्ली गल्लीमा हामी देख्न सक्छौँ, उहाँको टोली, उहाँको टिम, उहाँको नेतृत्वमा खटिरहेको छ। म उहाँलाई नमन पनि गर्न चाहन्छु। र विमल पन्तजी, जस्तो तपाईँले रवि लामिछाने दाईको नेतृत्वमा जनमैत्री हस्पिटलमा जुन एउटा कार्य भइरहेको छ, उपचार कार्यक्रम सुरु भइरहेछ, त्यहाँ चाहिँ धेरैले चाहिँ उपचार पनि पाइरहेछन् निशुल्क, होइन? अत्यन्तै महान कार्य, र त्यहाँ सुरुमा तपाईँले अक्सिजनको सिलिन्डर दिएर ठुलो राहत, ठुलो गुण लगाइदिनु भयो, होइन? म मेरो तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। र उहाँसँग भेट भइसकेपछि तपाईँले उहाँलाई हस्तान्तरण गर्दै गर्दाखेरिको त्यो माहौल अलिक सम्झिँदै गर्दाखेरि बताइदिनु न। जब रवि दाईले स्मरण रहोस् कि रवि दाई अप्ठ्यारोमा पर्दाखेरि एउटा खम्बाको रूपमा काम गरेको युवा पनि हो, त्यति बेला नै त्यो सबैजनालाई अवगत छ। जब राज्यको कुनै पनि निकायहरूले स्वतन्त्र व्यक्तिहरूलाई दबाउन खोज्छ भने त्यो बेलामा हामी खम्बाको रूपमा काम गर्छ, त्यो बेलामा पनि हो। र जब रवि दाईले अब नेपाल आमाको महान सबुत भन्न चाहन्छु, उहाँले जब जनमैत्री हस्पिटलमा दुखी गरिब अशक्तको लागि जसले पैसा नभएर प्राण गुमाउन नपरोस्, गरिबहरूलाई पनि
ठुल्ठुला हस्टेलहरू छन् तर पैसा दिनको 30,000, 40,000, 50,000 छ तर गरिबको छोराको लागि एउटा विपन्न परिवारलाई हस्टेल खोल्दै गर्दा त्यो बेलामा कन्ट्याक्ट भयो ल त्यसपछि सुरुमा फर्स्टमै हाम्रो टिम नेपालबाट 10 वटा सिलिन्डर लिएर गयौँ अघिल्लो दिन 5 वटा र भोलिपल्ट 5 वटा र गर्व लाग्छ उहाँको साथ सहयोगले आज धेरै बिरामीको उपचार भएको छ त्यसपछि उहाँलाई सिलिन्डर आउने क्रम जारी भएर काम गर्ने हौसला पनि मिल्यो र दाइले भन्नुभएको थियो हाम्रो सम्बन्ध सधैँ जहिले पनि हाम्रो सम्बन्ध र हाम्रो स्वार्थ भनेको व्यक्तिगत स्वार्थ होइन गरिब दुखी अशक्तको लागि हाम्रो स्वार्थ जोडियोस् भाइ विमल भाइ र मेरो स्वार्थ होइन गरिब र विपन्नको लागि र देशैभरि अप्ठ्याराको परेको नागरिकको लागि एक साथमा काम गर्ने स्वार्थ जोडियोस् भन्नुभएको थियो दाइले त्यो दमदार आज हृदयमा नि उहाँको छन् त्यो कुराले म प्रभावित भएर अझ धेरै सशक्त भएर चाहिँ काम गर्ने हौसला मिलेको छ ओके जस्तो अब अलि हामी यो पीडित ती चाहिँ होइन परिवारका आँखाबाट जुन आँसु हृदय जलिरहेको यो अवस्था छ कि मान्छे जताततै चाहिँ काली लाग्दो अवस्था छ तपाईँले देखेको रियालिटी नजिकबाट तपाईँ छेउमै बसेर होइन तपाईँकै अगाडि आँखै अगाडि चाहिँ धेरैले ज्यान पनि प्राण पनि त्याग गरेको अवस्था छ यस्तो दर्दनाक अवस्था छ मलाई लाग्छ गरिबको यो देशमा त हेर्नुहोस् गरिबको कोखमा जन्मिनु गरिब हुनु नै मृत्युवरण गर्ने जस्तो कोभिडको बेलामा त्यस्तो भयो दैनिक तपाईँको काठमाडौँमा जति ठुलो जनसङ्ख्या छ त्यो जनसङ्ख्याको केही नभने 20% मजदुर छ झन्डै झन्डै काठमाडौँमा 60-80 लाख जनसङ्ख्या छ भने 20 लाख त मजदुर छन् यहाँ जसले दिनभरि काम गरेर बेलुका छाक टार्ने मजदुरहरूको अवस्था झन्डै झन्डै लकडाउन 1 महिना लम्बिँदाखेरि राज्यले कुनै पनि रातको प्याकेज आजसम्म ल्याएको छैन राज्यले गरिबको लागि एक दानो चामल बाँडेको छैन एउटा सिटामोल बाँडेको छैन एउटा हस्टेलमा कुनै गरिबको लागि चाहिँ उपचारको कक्ष राखेको छैन यो बेलामा संसारभरि छरिएर बस्नुभएको आमा बुवा दाजुभाइ तथा दिदीबहिनीको साथ सहयोगले हामी त अगाडि देखाउने अनुहार मात्र हो तर संसारभरिको आमा बुबाको साथ सहयोगले सेवा गरेका छौँ दैनिक पहिला त एकै दिन हामीले सेवा गरिरहेको अक्सिजन दिइरहेको 3 जना बिरामी मर्नुभयो बित्नुभयो उहाँहरू त्यो पीडा हामीले कहिल्यै पनि भुल्न सक्दैनौँ कति ठाउँमा अब बिरामीलाई बचाउन हस्पिटलमा लिएर गयो बिरामीको मृत्यु हुन्छ अनि लास झिक्नको लागि पनि हस्पिटलले पैसा नदिइकन नदिएको अवस्था हुन्छ त्यो बेलामा कुदेको दृश्य र फोन गरेर अहिले बिहानसम्म हामीले जेनै तेना खायौँ भोलिबाट खानेकुरा छैन रुँदै फोन गरेको ती बुढी आमाहरू ती बुढाबा आमाहरू र सडक पेटीमा विभिन्न कारणले सडक जीवन बिताउन बाध्य हुनुभएका जुन आमाहरू हुनुहुन्छ त्यो आमाहरूले जन्म दिएर आज छोराछोरीहरू कति सम्पन्न ठाउँमा पुग्नु भएको छ तिनै आमाहरू जुन कोखबाट कति सच्चा सबूतहरू जन्म दिएका कोखका ती आमाहरू आज सडकमा मनोरोगी भएर विभिन्न कारणले परिवारबाट पिछडिएर सडकमा आउनुभएका आमाहरूलाई भात खुवाउँदाखेरि आज खुवायो पहिलो दिन खुवाउँदा बोल्नुहुन्न भोलिपल्ट तेस्रो दिन चाहिँ मेरो छोरा यहाँ छ उहाँ छ भनेर माया गरेर हामीले दिँदै गर्दा खानेकुरा खुवाउँदै गर्दा उहाँहरूको सद्भाव हामीसँग बोलेको सम्पर्क मायाले गर्दा उहाँले आफ्नो परिवारको कहानी भन्नुहुन्छ र सबभन्दा ठुलो कुरो मनोरोगीहरूलाई माया रहेछ त्यो पीडाका कुराहरू त कति छ कति उपचार नपाएर मान्छे आइसियू खोज्दा खोज्दै हामीले भनौँ न हस्पिटलमा आइसियूको बेड छैन भनेर अक्सिजन लगिदिँदा लगिदिँदै एम्बुलेन्समा बिरामी मरेको अवस्था छ कता कता राज्यले यो डाटा पनि मलाई लुकाए जस्तो लाग्छ के जुन किसिमको मान्छेको मृत्यु भएको छ राज्यले कता कता शङ्का पनि लाग्छ मलाई डाटा लुकाएको भन्नाले मृत्यु त्यो शङ्का तीव्र नै छ भन्दा फरक पर्दैन जुन तपाईँले डाटा लुकाएको कुरा गर्नुभयो त्यो तपाईँको अगाडि धेरै मान्छेहरू मरिसकेको अवस्था छ हजुर हजुर एकदम छ नि तपाईँको अब त्यो दयनीय अवस्था जबकि सामान्य अब सरकारी हस्पिटलमा लगेको बेड छैन एम्बुलेन्समा घुमाउँदा घुमाउँदा बेड छैन आइसियू छैन केही छैन कतिलाई त हामीले मेटमा अक्सिजन लगाउने चाहिँ सिलिन्डर त्यसपछि अक्सिजनको रेगुलेटरहरू मास्कसम्म हामीले लगेर हस्पिटल लगेर म्याटमा उपचार गरायो 2 घन्टा पछाडि जम्मा 45-50-60 अक्सिजनको लेभल हुन्छ उसले थप उपचार पाउँदैन जसलाई भेन्टिलेटरमा राखेर भेन्टिलेटर भनेको त मरिसकेको मान्छे र मर्न लागेको मान्छेलाई उसलाई पुनः जीवित बनाउने भेन्टिलेटरको काम थियो अति क्रिटिकल अवस्थामा जुन बिरामी मरिरहेको थियो राज्यले भेन्टिलेटरको सङ्ख्या थपेको भए मृत्यु सङ्ख्या घट हुनु थियो र कति आइसियूको सङ्ख्या राज्यले बेलैमा थपेको भए त्यो मर्नेको सङ्ख्या पनि कम हुन्थ्यो र धेरै बाँच्न चाहने र
बाँच्न सक्ने मान्छे पनि उपचार नभएर धेरै मान्छे मरेका छन्। ओके, जस्तो बिमल पन्तजी, जुन तपाईँले अक्सिजनका सिलिन्डरहरू भनौँ, अक्सिजन भरेर जब विभिन्न ठाउँ बाह्र कहाँ कहाँ धेरै ठाउँहरू चाहिँ तपाईँ जानुभयो होइन, काठमाडौँमा पनि लगभगै भर्न सक्ने अवस्था त्यो बेला थिएन, क्यू अझै पनि क्यू छ होला सायद होइन, अत्यन्तै शास्ती नै छ, तर यो यो छ, यसलाई चाहिँ कसरी फुलफिल गरिराख्नु भएको छ, कसरी पुरा गरिराख्नु भएको छ त यो आवश्यकतालाई अक्सिजनको? यसो हाम्रो अब के अरे, जस्तै हामीले 24-25 घन्टादेखि 30 घन्टासम्म अक्सिजन भरेर लाइन बस्नुपर्छ, र हामीले 10-10 सिलिन्डर बनाएर दुईवटा गाडीमा दुईवटा कम्पनीमा लाइन बस्छौँ, र त्यसपछि अति आवश्यक भयो भने जुन बिरामीको कार्ड हुन्छ, डक्टरले रिफर गरेको कार्ड हुन्छ, अथवा हस्पिटलको पेपर लिएर गएर एउटा सिलिन्डर लगेर इमर्जेन्सी भरेर लगेर हामीले हस्पिटलमा दिन्छौँ। र काठमाडौँमा के छ भने अब रोजगार छैन, देशमा रोजगार नभएर हुनेदेखि नहुनेसम्म धेरै विदेशमा हुनुहुन्छ, बुढाबा आमाहरू काठमाडौँको घर घरमा हुनुहुन्छ, उहाँहरूसँग पैसा छ तर अक्सिजन किन्न पैसा छ तर सवारी साधन छैन, जाने व्यक्ति छैन, त्यो बेलामा उहाँहरूलाई निशुल्क अक्सिजन लिएर आएर, जस्तै पैसा उहाँहरूले दिए पनि औषधि किन्ने पैसा छ तर जाने साधन छैन, बाहिर निक्लन सक्नुहुन्न भने हामीले मोबाइल घुम्ती गाडी छ, अप्ठ्यारोमा परेको नागरिक भनेको जुनसुकै बेला अप्ठ्यारो हुन्छ, हुनेदेखि नहुनुसम्मलाई त्यसरी निशुल्क गाडी सेवा पनि गरेका छौँ। र लाग्छ अब यो किन भन्दा त्यो बेला जस्तै चाइनामा आर्मीहरूले जनताको गेट गेटमा जब कोभिड हुने बित्तिकै खाद्यान्नहरू रासनहरू लगाइदिएको थियो, राज्यको नीति नभएर मात्रै हो, होइन भने मलाई एउटा दुःख के लाग्छ भने जब देशमा सङ्कट आइपुग्छ नि त्यो बेलामा नागरिकहरू घरभित्र बस्नुपर्छ र देशमा राजनीतिक कर्मीहरू सडकमा आउनुपर्छ, जब देशमा अमन चयन हुन्छ, शान्ति सुरक्षा हुन्छ, त्यो बेलामा नागरिकहरू सडकमा आउँछ, राजनीति गर्ने व्यक्ति भित्र बस्नुहुन्छ, ठ्याक्क उल्टो छ। आज देशमा यत्रो विकराल महामारी आउँदा राजनीति गर्ने नेताहरू घरमा लुकेर बस्नु भएको छ, तर जनताहरू भोक र रोगले खाना छटपटाएर बसिराख्नु भएको छ, हृदय होस् हेर्नु, दुई तपाईँको त्यहाँ थापोथलीमा खानेमा काखमा बच्चा लिएर 1 महिना 15 दिनको शिशु लिएर बालक लिएर सुत्केरी हाम्रा दिदी बहिनी आमाहरू आएर खानुहुन्छ, 1-2 वर्षको बालक आएर खाना रहेको त हृदय विदारक छ। दैनिक हामीले 500 देखि 800 हजारजनालाई चाहिँ खाना बाँडिरहेको छौँ, तर लाग्छ यो कोभिड चाहिँ उहाँहरू कोभिडबाट कसरी बस्नु आएको छ जस्तो लाग्छ, क्या दुःख छ। त्यत्रो ग्रुपमा सानसानो बच्चाहरू न मास्क छ, न खुट्टामा चप्पल छ, जुन अब लकडाउन भन्दा एक भनौँ न सामान्य अहिले चप्पल पनि 15-20 दिन 1 महिनामा बच्चाको चप्पल फाटिहाल्दो रहेछ, खाली खुट्टा त्यस्तो दर्दनाक छ, तपाईँलाई त्यहीँबाट दृश्य पनि देखाउन सक्छु, रुँदै कराउँदै एउटा त्यो चित्कार छ नागरिकमा, जसले भोट र कर तिर्यो तिनै नागरिकहरू आज सडकमा मागेर खान परेको छ राज्यले, अब यो देशमा यस्ता शासकहरू कहिल्यै नआउनु भन्न चाहन्छु। जसमान बाबु हामीसँग अहिले फ्रन्ट लाइनमा उभिएर एकदमै स्पिडमा भनौँ तीव्र गतिमा अहिले काठमाडौँमा उहाँले काम गरिराख्नु भएको छ, धेरैको ज्यान जोगाउन सफल भएको हाम्रो टिम नेपाल र त्यसका अध्यक्ष बिमल पन्त उहाँको नेतृत्वमा सफलताका साथ धेरै अपरेसनहरू पनि सम्पन्न भएका छन्। हामीले यो लाइभ कार्यक्रमबाट उहाँलाई उहाँको पुरै टिमलाई हार्दिक नमन सहित सलाम गर्न चाहे मैले। र बिमल पन्त जस्तो धेरैले सहयोग गरे होइन, आर्थिक रूपले पनि विश्वभरबाट आकर्षक सहयोग भयो, जबकि बेलायतबाट ईसा गुरुङ जो महान समाजसेवी हुन्छ उहाँले त लेख्नै पर्यो कि हामीलाई अब पुग्यो सहयोग, त्यो सम्भवको अवस्था भयो, औपचारिकको राज के हो यस्तै हो। तर लामो किन आफैमा यो समाज सेवा भनेको आफ्नो रगतमा नसामा हुन्छ, मैले भने नि मैले मेरै घरमा र म घर यो समाज सेवा भनेको घरबाटै नै म विद्रोह गरेँ, त्यो बेलामा जुन मैले आफूभन्दा तल्लो जातको घरमा गएर खाना खाँदाखेरि बाबुआमाहरूले मलाई अर्को ठाउँमा लगेर पढाउन सिफ्ट गर्नुभएको, त्यो बेलामा विद्रोह मैले घरबाटै सुरु गरेको हो कि, त्यो किसिमको चेतना कहिल्यै पनि मैले जागिर भन्दा पनि एउटा व्यापार गर्छु, र अर्को कुरो जहिले पनि जागिर गऱ्यो भने त बन्धनमा हुन्छ, एउटा व्यापार गऱ्यो भनेर म देशका लागि दुखी गरिबलाई काम गर्छु भन्ने भयो। काठमाडौँ आउँदै गर्दा पढ्दै गर्दा विभिन्न साथीभाइहरू हो र भूकम्प गयो, भूकम्प पछाडि फ्रीमा 40 लास व्यक्तिगत हिसाबले बोकेँ, त्यसपछि एउटा सशक्त युवा समूहबाट काम गर्नुपर्छ भन्यो, र अहिले सुरुमा कपडा ब्याङ्क खोल्दा पनि कपडा ब्याङ्कको व्यवस्थापन गाडी लगायत म एउटा सानो व्यापारी भएको हिसाबले पर्सनल हिसाबले मैले 15 महिनासम्म काम गरेँ, त्यसपछि तपाईँहरूको साथ सहयोग ईसा दिदीहरूको र रियलै संसारभरि छरिरहेको व्यक्तिहरूले सामाजिक सञ्जालको शक्ति यस्तो रहेछ, पावर यस्तो रहेछ,
र विभिन्न युट्युबका साथीहरू सञ्चार माध्यमहरूले हामीले गरेका कामहरूलाई ससम्मान चाहिँ आम नागरिकमा देखाइदिनु भयो र उहाँहरूको साथ सहयोगले वास्तवमै र ईसादीले के भन्नु भने हाम्रो टिमलाई मात्र किन गर्ने देशैभरिका विभिन्न संस्थाहरूलाई गर्नुहोस् भन्नुभयो र हामीमा आएको पैसा पनि देशैभरिको विभिन्न संस्थाहरूलाई हामीले पनि डोनेट गरेका छौँ र अब हामीले त्यो सङ्गठनमा विभिन्न ठाउँमा काम गरेका छौँ अस्ति तपाईँको अर्घ खाजीमा सामान लिएर जाने बेलामा गाडीको आवश्यकता पर्यो र हामीले 15,000 रुपियाँ के अरे 25,000 रुपियाँ दिएर एउटा गाडी हामीले पठायौँ र हामी सशक्त भएर काम गरेका छौँ र एउटा हाम्रो टिम नेपाल भनेको यस्तो टिम हो र हाम्रो नारा के छ भने भोकमुक्त नाङ्गोमुक्त भेदभावमुक्त राष्ट्र निर्माण राज्यका हरेक सेवा सुविधा हरेक नागरिकलाई समान अधिकार यहाँ त तपाईँ कोभिडको सुई पनि आयो गरिबले पाएको छैन त्यहाँ गरिब त मजदुर गर्न गएको छ त गरिबले पाउँदैन यदि इट्टा भट्टामा काम गर्ने मजदुरलाई लगेर लाउनु पर्ने हो तर आज संसदलाई भवनमा गएर लगाइएको छ होइन त्यो म दुःख व्यक्त गर्न चाहन्छु तर गरिबलाई चाहिँ कहिल्यै पनि त्यो भोटहरू भनौँ न अक्सिजन के अरे पाएको छैन गरिबहरूले कोभिडहरू पाएको छैन यहाँ पाएको छैन जस्तो यही भिडमा पनि तपाईँहरू फ्रन्ट लाइनमा काठमाडौँमा त्यसरी औरात र खटेर काम गरिराख्नु भएको छ राजनीतिक दलका नेतृत्वहरू सत्ता र शक्तिको लागि तछाड मछाड गरिरहेका छन् यो दुईटा दृश्यले माहौल पनि तातेको छ गर्मागर्मी भएको छ विरोधका आवाजहरू पनि नेतृत्वप्रति घन्किएका छन् अहिले हजुर तपाईँको मनमा त्यो बेला कस्तो गुज्रिन्छ ठ्याक्कै तपाईँ आफै जुन सरकारले गर्नुपर्ने हामी गरिरहेछौँ भन्ने एक्ज्याक्टली लाग्छ लाग्दैन महसुस हुन्छ कि हुँदैन सबैभन्दा पहिला हजुर हामी ठिक हुन पर्यो सबभन्दा पहिला अरूलाई ठिक होइन सबभन्दा पहिला म सुध्रिन पर्यो म ठिक हुन पर्यो त्यसपछि मेरो परिवार समाज टोल र क्षेत्र र राष्ट्रका आम नागरिक ठिक हुन पर्यो किन ठिक हुन पर्यो भने जसले जिन्दाबाद र मुर्दाबाद भनेर हिजो विभिन्न समूहको पछाडि झन्डा बोकेर हिँड्नु भएको छ नि उहाँहरूले नै आज आफ्नो भविष्य बर्बाद गर्नुभएको छ आफ्नो छोराछोरीको भविष्य बर्बाद गर्नुभएको छ र आफ्ना भावी पुस्ता र राष्ट्रको भविष्य बर्बाद गर्नु जो जो हिजो झन्डा लिएर पार्टीका अनैतिक कार्यक्रमहरूमा पनि मासमा हिँड्नु भएको छ आज उनैका छोराछोरीहरू अक्सिजन नपाएर खाना नपाएर मरिरहेका छन् यो कुरो आम नागरिकले बुझ्न पनि जरुरी छ एउटा पाटो अर्को पाटो मजदुर सङ्गठनको नाममा राज्य कोषबाट विभिन्न सुविधा लिएका आज मजदुरका नामका सङ्गठनहरू कहाँ छन् भन्न चाहन्छु हरेक पार्टीका छन् सशक्त हुन जरुरी छ र मैले अब हामीले निशुल्क खाना बाँडेर खाद्यान्न बाँडेर कपडा बाँडेर मात्र होइन हामीले यी देशमा भएका आन्तरिक होस् बाह्य हस्तक्षेप हो नेताहरूले गलत गर्दाखेरि यो देशमा एउटा डिफेन्स फोर्स बनाउन जरुरी छ जबकि सडकमा लट्ठी लिएर हिँड्न सक्ने हैसियत नबनाइकन यो देशमा अब हुँदैन किन भन्दा पार्टीका कार्यकर्ता मात्रै भएको देशमा यस्तै हुन्छ यो देशमा नागरिकभन्दा कार्यकर्ता बढी छन् यो जालो कसरी फिजायो भने एउटा हाइड्रो पावरमा बिजुली उत्पादन भएको त स्विच अन गरेर लाइनमा पुर्याउने बित्तिकै घरमा जसरी बिजुली बल्छ नि ठ्याक्क सेटिङ केन्द्रबाट घरको एउटा बल्बसम्म जसरी हाइड्रो पावरको भएको छ केन्द्रबाट व्यक्तिको घर र दिमागमा हरेक व्यक्तिको मानस पटलमा राजनीति नेताहरूको कुप्रचार कुलाइन र कुसंस्कार कुव्यथिति जोडिएको छ हरेक नागरिकमा त्यो अन्त्य नगरीसम्म यो देशमा रोजगार हुँदैन यो देशमा शिक्षा हुँदैन यो देशमा स्वास्थ्य हुँदैन यो देशमा भोलि आउने यस्ता महामारीले हरेक नागरिकले यसै गरी ज्यान जोगाउनु पर्छ मैले नेतालाई भन्दा नि आम आमा बुवा तथा दाजुभाइहरूलाई सशक्त भएर जिम्मेवार हुन म आह्वान गर्छु ओके जस्तो विदेशमा रहेका मान्छेहरू पनि अहिले नेपालको लागि भनौँ तपाईँ त तपाईँ म र अनि हामीले विश्व भुटानी हिन्दू सङ्गठनका अध्यक्ष कमल धिमाल सँग कुरा पनि गर्यो तपाईँले के पाउनुभयो त्यहाँबाट एउटा किसिमको विदेशमा बसेर त्यहाँबाट पनि जब आर्थिक सहयोगका लागि उहाँले हाम्रो टिम नेपाललाई पनि $1,000 दिने घोषणा गर्नुभयो तब पठाइसक्नु भएको छ र तपाईँकै थ्रुबाट सुदूरपश्चिममा सञ्चालन भइरहेको हाम्रो नेतृत्वमा इन्टरनेसनल ह्युमेनिटी ग्रुपको लागि भनेर $1,500 दिनुभएको छ यो सबै कुराले के मन छुन्छ छुँदैन जुन कि उहाँहरू जस्तो व्यक्तित्व बाहिर लखेटिए तैपनि देशको लागि चाहिँ त्यति सोच्दै हुनुहुन्छ म कमल धिमाल सरलाई यही लाइभ मार्फत सम्झिन चाहन्छु नमन गर्न चाहन्छु उहाँ चाहिँ विश्व भुटानी हिन्दू सङ्गठनका केन्द्रीय अध्यक्ष हुनुहुन्छ र त्यसै गरी जनमैत्री अस्पतालमा चाहिँ जुन रवि लामिछाने दाईको नेतृत्वमा काम सुरु भइरहेछ त्यहाँ पनि उहाँले आर्थिक सहयोग गरिसक्नु भएको छ ओके के शब्दहरू बताइदिनु न विमलजी कस्तो जुन उहाँ एउटा भुटानी नेपालमा आएर बस्नुभयो र जन्मथलो उहाँ पनि कर्मथलो बनाएर यहाँ आएर बस्दा नेपाल र नेपालीप्रतिको सम्मान सद्भाव
उहाँहरूलाई के भयो भने नेपालीप्रतिको यति माया रहेछ त्यो बेला म भावुक पनि भएँ अनि तपाईँको घर कुन ठाउँ मैले भन्दा म भुटानी शरणार्थी भनेर भन्नुभयो नेपालबाट त्यसरी म अमेरिका आएको भन्नुभयो त्यो बेलामा म भावविह्वल भएँ किन भावविह्वल भएँ भने ए अर्को देशको नागरिक नेपाली भाषीको नागरिक नेपालमा आएर बसेर जो बेलामा कोभिडको बेलामा यो मेरो कर्मथलो जन्मथलो नभए नि म कर्मथलो भएर म केही वर्ष बिताएको थलो र नेपालीसँग एउटा चाहिँ भावनाको नाता रगतको नाता भन्दा नि भावनाको नाता र हाम्रो पुर्खाको देश भनेर उहाँले जसरी धिमालजीले सहयोग गर्नुभएको त उहाँको 3 करोड नेपाली प्रतिको सद्भाव हो नेपालका भोका अशक्त असहाय विपन्न प्रतिको उहाँहरूको सद्भाव माया कहिल्यै पनि भुल्ने छैन जसरी हामीलाई अहिलेसम्म सहयोग आएकोमा मेरो मन छुने सहयोग पनि उहाँको यो 10 वटा मलाई जुन मन छुने सहयोगमा उहाँलाई म एकदम मन छुएर हृदय विदारक भयो नेपाल र नेपाली प्रतिको सद्भावलाई हामीले कहिल्यै भुल्ने छैन र धिमाल सरलाई हृदयदेखि नै हाम्रो टिम नेपालको परिवारको तर्फबाट म हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। ओके जस्तो बिमल पन्तजी विभिन्न तौरबाट तपाईँलाई सहयोग भइरहेछ होइन मान्छेले भौतिक सहयोग आर्थिक सहयोग धेरै गरेर सामाजिक अभियन्ताहरू विभिन्न सङ्घ संस्थाहरूसँग कोअर्डिनेट गरेर त्यहाँ अभियन्ता साथीहरूसँग कोअर्डिनेट गरेर पनि एउटा जाने चाहिँ त्यो भइरहेछ भनौँ न किनभने तपाईँले योभन्दा अगाडि पनि रवि दाई लगायतको टिमलाई चाहिँ सहयोग गर्नुभयो होइन अक्सिजन र कस्तो छ अहिले कोअर्डिनेसन कस्तो छ त्यहाँ चाहिँ अहिले त्यहाँ अब हामीले जब अप्ठ्यारो पर्दा हाम्रो कोर्डिनेट हुन्छ र अप्ठ्यारो परेदाखेरि यो ठाउँमा यस्तो छ यो ठाउँमा यस्तो छ भनेर टेलिफोनमा कुरा हुन्छ र यो गइदिनु पऱ्यो अथवा दाइलाई यो ठाउँमा यस्तो बस हेरिदिनु पऱ्यो भनेर हाम्रो संवाद हुन्छ र हामी काम गरिन्छ र अप्ठ्यारो अवस्थामा सबैजना देशैभरि छरिएको आम नागरिकहरू हरेकले हरेक एकजनाले एकजनाको सहायता गरे अथवा हरेक 10 जनाले एकजनाको सहायता गर्यो भने सम्भव हुन्छ र कति व्यक्तिहरूले चाहिँ के भन्नुहुन्छ भने मेरो घर चाहिँ यहाँ फलानु ठाउँमा छ मेरो घर नजिकै एकजना आमालाई अलिकति चामल ल्याइदिनु न भनेर काठमाडौँमै घर भएको व्यक्तिले फोन गर्नुहुन्छ उहाँहरूलाई म के भन्नुहुन्छ भने तपाईँको काठमाडौँमै घर छ भने 10 किलो चामल दिनु न 500-600 चामल दिनु म भनिदिन्छु क्या त्यो बेलामा एउटा कस्तो छ भने बरु यो कता कता यो भावनाको ना पैसा हुनेले भन्दा नहुने र भावना भएका जुन सामाजिक सद्भाव भएका र अरूको दुःख देख्न नसक्ने मान्छेहरू भनौँ न दुबई कतार मलेसियामा जानुभएको ती नागरिकहरूको सद्भाव त्यो फोन कतिजनालाई त मैले भनिदिन्छु तपाईँहरूको हेर्नुहोस् भन्दा ए तपाईँले यस्तो नगर्नु भनेर पछि म हामीलाई आएको सहयोग नि अरूलाई पठाउनुहुन्छ पछि दुःख व्यक्त गर्नुहुन्छ अनि हामी लिन बाध्य हुन्छौँ त्यो देशप्रतिको माया विदेशमा बसेको नागरिकको नेपालमा बस्दा भन्दैन विदेशमा बस्दाखेरि म त यहाँ छु अब समाचारहरू हेर्नुहुन्छ न्युजहरू हेर्नुहुन्छ हामी त सुरुचित छौँ तर मेरो देशका आमा बुवा दाजुभाइहरू चाहिँ पीडामा हुनुहुन्छ भनेर गरेको त्यो माया सद्भावलाई हामीले कहिल्यै भुल्दैन। ओके हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ होइन म एउटा दुईवटा प्रश्नहरू जुन मनमा खट्किएको छ त्यो पनि म तपाईँ अगाडि राख्न चाहन्छु र अघि पनि मसँग कुरा गर्दै गर्दा केही समय अगाडिको कुरा हो तपाईँलाई फोन सम्पर्कहरू पनि तमाम धेरै आइरहेका छन् हजुर कति कस्तो कस्ता मान्छेहरूले तपाईँलाई कल गर्नुहुन्छ फोन गर्नुहुन्छ म फलानु ठाउँबाट के अरे तपाईँहरूको फोन पाएको मेरो बिरामी छ एम्बुलेन्स भाडा पनि छैन तपाईँहरूले तिरिदिनुहुन्छ भने म बिरामी ल्याउँछु भन्नुहुन्छ हुन्छ भन्छौँ र सबै कुरा हामीले देखाउँदैनौँ त्यो पीडा कुरा अनि तपाईँले अक्सिजन दिनुहुन्छ भने हामी फलानु ठाउँमा बिरामी लिएर जान्छौँ भन्नुहुन्छ कति ठाउँबाट हस्पिटलले अक्सिजन दिन सकेन भन्नुहुन्छ त्यो पीडा देख्दाखेरि त्यो एकदम के यो सबै कुरा भन्न पनि नसक्ने काठमाडौँ आएको 10 दिन भयो मैले कपडा हतारमा कपडा ल्याउन बिर्सेँ कपडा किन्ने पैसा पनि छैन खाने पैसा पनि छैन भन्नुहुन्छ तर हामी सबै ती भावनाका कुराहरू अब कति सामाजिक सञ्जालहरूमा विरोध पनि आउँछन् गरिबका फोटाहरू हालेर न देखायो भन्ने हुन्छ र यसबाट मैले उहाँहरूलाई के भन्न चाहन्छु भने नेपालमा पहिलोचोटि कपडा ब्याङ्क हामी 100 ग्रुप हाम्रो टिमले खोलेर जब देखायौँ नि देशका झन्डै झन्डै 150 वटा भन्दा बढी ठाउँमा कपडा ब्याङ्कहरू खोलेर हुनेदेखि नहुनेले नयाँ कपडा धोएर पाउनुभयो भने तिनै पुराना कपडाबाट सिलो डसनाबाट वितरण गर्ने एउटा अप्सन अर्को कुरो फर्स्टमै हामीले अक्सिजन वितरण गरेको फोटो हालेर आज आम सबैजनाले हरेक देशैभरिको ठाउँमा होइन देशैभरिको मेचीदेखि माकाइल छ फ्रीमा अक्सिजन खाना वितरण गर्नुभएको छ र केही कुरा विवश र बाध्यता देखाउन पनि पर्छ नदेखाइकन यो काम नहुँदो रहेछ उहाँहरूलाई जुन देखायो भन्नुहुन्छ नि गरिबलाई मजाक उडायो भन्नु महानुभावलाई नदेखाइकन नहुँदो पनि रहेछ अर्को कुरा बाहिरबाट फन्ड आइरहेको हुन्छ काम नदेखाउँदाखेरि त्यो पैसा के गरौँ भन्ने पनि हुन्छ त्यो हिसाबले पनि विवश र बाध्यता देखाउनै पर्ने पनि हुन्छ त्यसलाई अन्यथा नमान्न पनि म आग्रह गर्छु। हजुर र जस्तो बिमल पन्त
प्रायसो ब्याक साइडबाट अत्यन्त काम गर्न मात्रै रुचाउने हैन प्रचारमा आउन चाहिँ नरुचाउने र हामी त्यति सञ्जालमा पनि तपाईले अत्यन्तै म यता गए उता गए म यो गर्दै छु मैले यो चाहिँ गरे मैले त्यो देखिन तपाईमा त्यो तपाईको महानता हैन म तपाई को यो महानताको उच्च सम्मान र कदर पनि गर्न चाहन्छु विश्वभरबाट हेर्नुहुन्छ पक्कै पनि बिमल पन्त हाम्रो टिम नेपालका केन्द्रीय अध्यक्ष तपाईले हाम्रो टिम नेपाल सुनेकै छ सबैले सबै हेरिराख्नु भएको छ विश्वभरबाट र किन किन चाहिँ त्यति अत्यन्तै म यहाँ गए अलि हो कि फुर्सद नभएर कि या त्यसरी चाहिँ अत्यन्तै लेख्नै नचाहेर हो कि यो दान गर्दाखेरि हातको यो माथिबाट दान गरेको यता पनि थाहा नहोस् रे के वास्तवमा देखाएर दान गर्ने चिज त होइन तर विवश र बाध्यता कुनै कुराहरू घटनाहरूलाई सत्य तथ्य उजागर गर्नको लागि पनि यो देखाउन पनि बाध्यता जसरी हामीले त्यो निशुल्क खाना बनाउने ठाउँ हिजो काठमाडौँ महानगरपालिका आएर स्थानीय केही व्यक्तिको बजेट मा हामीले खाना बनाइरहेको कपडा बेको गोदाममा चाहिँ डोजर लगाउन भत्काउन आइयो किन आइयो भने त्यहाँनिर अहिले केन्द्रबाट बजेट परेको रहेछ तिस लाख रुपियाँ असार मसान्तसम्म खर्च नगरे फ्रिज हुने कोभिडको बेलामा दैनिक 1200 जनालाई खाना खुवाएको कोभिडको बेलामा दिनको 50-100 जनालाई रासन बाँडेको अक्सिजन बाँडेको ठाउँमा राज्य यति क्रु हुँदो रहेछ र यति शासकहरू क्रु हुँदो रहेछन् भन्ने कुरा त मेयरको घरमा त खाना बनाउने 2-4 जना होला नि काठमाडौँमा 2-4 घर होला उहाँ त भोकै हुनुहुन्न गरिबलाई खाना खुवाएको माथि चाहिँ उहाँले डोजर लाउन पठाउनु हिजोको घटना स्मरण गर्न चाहन्छु त्यही भएर यो शासकहरूप्रति यति हिम्मतसँग लड्न पर्ने जरुरत मैले देखेँ भने प्रतिवादै गर्नुपर्छ हिजो यदि हामीहरूसँग हाम्रो साथीभाइहरू टन्न सहयोग नभएको भए हिजो चाहिँ हामीले खाना बनाउने ठाउँमा डोजर लगाएर हामी सडकमा हामीलाई निकालेर सडकमा खाना खुवाउने अवस्था थियो त्यो बेलामा त्यहाँ खटिनुहुने नेपाल प्रहरीलाई चाहिँ म सल्युट भन्न चाहन्छु उहाँको सपोर्ट र काठमाडौँ महानगरपालिकाबाट आदेशमा खटिन आएको त्यो प्रहरीलाई पनि नगर प्रहरीलाई म सल्युट भन्न चाहन्छु तपाईँहरू एकचोटि माथि कुरा गर्नु तपाईँहरूको यो टहरा भत्काउनु मेरो मनले मान्दैन यो टहरा भत्काउनु भनेको गरिब र अशक्त दुखीहरूको पेटमा लात हान्नु र मेरै घर भत्काए जस्तो भनेर भन्नुभयो त्यो फिल्डमा खटिएको मान्छेले त्यो फोन त्यो हिसाबले पनि काम गर्नु निकै कठिन छ यहाँ र महत्त्वपूर्ण समय पनि दिनुभयो जाँदा जाँदै सुदूरपश्चिम प्रदेशमा पनि जुन अभियान सुरु भइरहेको छ इन्टरनेसनल ह्युमेनिटी ग्रुपको नेतृत्वमा र हाम्रो टिम नेपाल र ह्युमेनिटी इन्टरनेसनल ह्युमेनिटी ग्रुप कोर्डिनेट गरेर जाने कुरा पनि हामीले गऱ्यौँ अलिकति त्यो विषयमा पनि हजुर हजुर यो किन भन्दा जुन बेलामा अहिले तपाईँहरूको जुन सुदूरपश्चिम क्षेत्रमा सक्रिय भएर काम गरिराख्नु भएछ म उच्च सम्मान गर्न चाहन्छु किनभने सबै ठाउँमा सबैजना नपुग्दा जसरी सुदूरपश्चिम पिछडिएको भेग भनिन्छ र सुदूरपश्चिमका धेरै जिल्ला जाँदाखेरि त्यहाँको पीडा त्यहाँको भावना र त्यहाँको जुन बाढी पहिरो र विभिन्न आगलागी हुँदाखेरि त्यो क्षेत्रमा गएको नागरिकहरूको आम आत्मीयता देखेर म उच्च सम्मान गर्छु र त्यो क्षेत्रमा काम गर्ने हाम्रा दाजुभाइहरूलाई सँग हामी मिलेर हातोमाले गरेर काम गर्न चाहन्छौँ म यही ओएस नेपालबाट भन्न चाहन्छु आगामी दिनहरूमा तपाईँको र हाम्रो साथमा अप्ठ्यारोमा परेको नागरिकलाई सशक्त भएर युद्ध स्तरमा हामी भनेको त अहिले युद्धमा होमिएको सिपाही हो सिपाहीले आफ्नो टाउकामा गोली नलागुन्जेल उसले फायर गर्न रोक्दैन त्योसम्म हामी पनि आफ्नो प्राण रहन्जेल कोभिड लाउला नलाउला हामीलाई त्यो डर छैन जबसम्म सास रहन्छ जबसम्म दुईटा खुट्टाले उभिएर हिँड्न सकिन्छ जबसम्म चार खुट्टा टेकेर हिँड्न सकिन्छ त्यो बेलासम्म अप्ठ्यारोमा परेको नागरिकलाई सेवा गर्न सकिन्छ जसरी युद्धमा होमिएको सिपाही जस्तै अहिले कोभिडसँग अप्ठ्यारोमा परेको नागरिकलाई चाहिँ सेवामा हामी होमिएका छौँ ओके यही आत्मविश्वास यही लगनशीलता यही जुन शक्ति तपाईँमा निरन्तर रहिरहोस् र पशुपतिनाथले रक्षा गरून् सबैको तपाईँको भन्न चाहन्छु अत्यन्तै आफ्नो महत्त्वपूर्ण समय पनि दिनुभयो त्यसका लागि धेरै धेरै धन्यवाद बिमल पन्तजी ल हजुरले पनि मेरा राम्रा नराम्रा विचारहरू र जिन्दगीका भोगाईहरू राख्ने समय दिनुभएकोमा तपाईँलाई धन्यवाद व्यक्त गर्न चाहन्छु र आम नागरिकलाई मैले के भन्न चाहन्छु भने हजुरहरू जहाँ हुनुहुन्छ सुरक्षित बस्दिनु होला र घरमा सामग्रीहरू किन्दा पनि धेरैजना चाहिँ लखर लखर हिँड्नुहुन्छ मेरो भाषा तपाईँलाई अनौठो लाग्ला तर पनि हप्ता 10 दिन 15 दिन सुरक्षित हिसाबले बस्दिनु होला म आम आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म आह्वान गर्छु
दर्शक मान्दाब्रु उहाँहरू छ हाम्रो टिम नेपालका केन्द्रीय अध्यक्ष विमल पन्त. आजको यो बहस कस्तो लाग्यो, तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ. र त्यसका लागि तपाईँहरूले osnepal@gmail.com र त्यसै गरी यादवी ताम्राका @osnepal@gmail.com पठाउन सक्नुहुनेछ. ओएस नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय रामनगर काठमाडौँ हो. कार्यक्रम जापानको टोकियोबाट प्रसारण भइरहेको छ. म यादवी ताम्राका, आजको हाम्रा प्रमुख गेस्ट विमल पन्त. हामी दुवैजना बिदा चाहन्छौँ. धन्यवाद. आफ्नो सुरक्षा आफ्नै.